प्रमुख दलहरूबीच स्थानीय तहको चुनाव गर्ने वा स्थानीय निकायको चुनाव गर्ने भन्नेमा छलफल चलिरहँदा पहिले प्रतिनिधि सभाको चुनाव गर्नुपर्ने आवाज उठ्न थालेको छ। 2074 माघ 7 गतेभित्र तिनै तहको चुनाव सम्पन्न गर्नुपर्ने भए पनि प्रतिनिधि सभाको चुनाव सम्पन्न नभए देश राजनीतिक सङ्कटमा फस्न सक्ने भन्दै पहिला प्रतिनिधि सभाको चुनाव गर्नुपर्ने प्रमुख प्रतिपक्षी नेकपा एमाले निर्णय गरेको छ। प्रतिनिधि सभाको चुनाव सम्पन्न भएमा देश राजनीतिक सङ्कटबाट जोगिने एमालेको निष्कर्ष छ। प्रतिनिधि सभाको निर्वाचन अनिवार्य छ, त्यसकारणले 74 माघ महिना अगाडि नै प्रतिनिधि सभा गठन गर्ने उद्देश्यका साथ निर्वाचनको तयारी गर्नको निम्ति सरकारलाई हामीले गम्भीर ध्यान आकर्षण गरेका छौँ। प्रमुख प्रतिपक्षी एमाले मात्र होइन आन्दोलनरत संयुक्त मधेसी मोर्चाका नेताहरू समेत पहिले प्रतिनिधि सभाको चुनाव हुनुपर्ने बताउन थालेका छन्। स्थानीय तह पुनर्संरचनाको काममा असन्तुष्टि राख्दै आएका मोर्चाका नेताहरू पनि प्रतिनिधि सभाको चुनावमा जान तयार देखिएका छन्। साँच्चै भन्यो भने स्थानीय निकायलाई त प्रदेश अन्तर्गत कल्पना गरिएको छ नेपालको संविधान 2072 तसर्थ पनि पहिला प्रदेश टुङ्गिनु पर्दछ, त्यसपछि स्थानीय निकायको निर्वाचन श्रेयस्कर हुन्छ। सबभन्दा पहिले भन्ने हो भने यो मुलुकमा प्रतिनिधि सभाको निर्वाचन गराइनु राम्रो, किनकि प्रतिनिधि सभा रहिरह्यो भने संवैधानिक सङ्कट भन्ने समस्याबाट नेपाली जनता उन्मुक्त रहन्छ। तर प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका सभापति भने पहिले प्रतिनिधि सभाको चुनाव सम्भव नभएको बताइरहेका छन्। तर दलहरू बीचमा सहमति जुटेमा स्थानीय निकायको चुनावमा भने जान सकिने उनीहरूको भनाइ छ, जसको कारण नेपाली राजनीतिमा फेरि स्थानीय तह निकाय वा प्रतिनिधि सभा कुन चुनावमा जाने र कुन चुनाव पहिला गर्ने भन्नेमा अन्यल देखिन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।